हाम्रो पहिचान, हाम्रो चिनारी, हाम्रो अस्तित्व। बर्दिया राष्ट्रिय निकुञ्ज। जैविक विविधताले भरिपूर्ण अति दुर्लभ वन्यजन्तुहरूसँग रमाउन सकिने यही हो बर्दिया राष्ट्रिय निकुञ्ज। मध्यपश्चिमाञ्चल विकास क्षेत्रको बर्दिया जिल्लाको 968 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको प्राकृतिक सुन्दरतासँग रुमलिन सकिने बर्दिया राष्ट्रिय निकुञ्ज तराई क्षेत्रकै सबैभन्दा ठूलो संरक्षित क्षेत्र हो। विश्वमा दुर्लभ मानिएका जङ्गली हात्ती, गैंडा, बाघ निकुञ्जका मुख्य आकर्षणका केन्द्रबिन्दु हुन्। प्राकृतिक सुन्दरता, बबई भ्यालीको मनमोहक दृश्य, कर्णाली नदीमा डल्फिनको डुबुल्की, र्याफ्टिङ, आहा जति हेर्यो हेरिरहँ लाग्ने दृश्य र सुनिरहँ लाग्ने चराका सुरिला स्वरहरू। यस्ता अनमोल प्राकृतिक उपहार निकुञ्जका दृश्यसँग रमाउन कसलाई पो मन नहोला र। यस निकुञ्जको पूर्वमा चिसापानी हुँदै हर्रे लेकसम्मको रत्न राजमार्ग, पश्चिममा कर्णालीको मनाउघाट हुँदै चुरेले कर्णाली भेटेको ठाउँसम्म, उत्तरमा कर्णाली चिसापानी लेक पराजुल हुँदै हर्रेसम्मको मुख्य पहाडको दक्षिणी भाग र दक्षिणमा बाँकेको चिसापानीदेखि हात्तीसारबाट सोझै पश्चिम मनाउघाट गएको गेरुवा कर्णाली नदी र खौराहा खोलाको भङ्गालोसम्म फैलिएको छ। सन् 1967 सालदेखि सशस्त्र सुरक्षा गार्ड खटाई शाही शिकार सुरक्षित वनको रूपमा संरक्षण गर्न सुरु गरिएको निकुञ्जको समयक्रमसँगै विभिन्न समयमा निकुञ्जको नाम परिवर्तन हुँदै सन् 1988 मा शाही बर्दिया राष्ट्रिय निकुञ्जको रूपमा घोषणा भयो र सन् 2006 मा शाही शब्द हटेर बर्दिया राष्ट्रिय निकुञ्जको नामाकरण भएको हो। पर्यटकीय दृष्टिकोणले थुप्रै सम्भावनाहरू बोकेको निकुञ्जमा विश्वमा अति दुर्लभ बाघ, गैंडा, हात्ती जस्ता वन्यजन्तुका साथै थारू सांस्कृतिक सङ्ग्रहालय, एसियाकै नमुना एउटा मात्र खम्बामा अडिएको कर्णाली चिसापानी पुल सजिलै अवलोकन गर्न सकिन्छ। त्यस्तै बबई उपत्यकाको मार्मिक दृश्य, कर्णाली र बबई नदीमा र्याफ्टिङ पनि निकुञ्जको अर्को आकर्षक पक्ष हो। वाइल्डलाइफ टुरिज्मको दोस्रो डेस्टिनेसन भनेर बर्दियालाई भनिन्छ। बर्दियामा बायोडाइभर्सिटीको हिसाबले वाइल्डलाइफ टुरिज्मको चाहिँ धेरै सम्भावना बोकेको क्षेत्र हो र यहाँ विशेष गरेर बाघ
हेर्न पर्यटकहरू बढी आउने गर्छन् र देख्छन् पनि। बर्दिया नेसनल पार्क चाहिँ एकदम भर्जिन छ कि यहाँ चाहिँ अहिलेसम्म धेरै पर्यटकहरू भएर आएर डिस्टर्ब नभएको र यहाँका पर्यटन व्यवसायीहरूले जङ्गल ड्राइभलाई प्रोत्साहित नगरेर वकलाई बढी प्रोत्साहित गरेको हुनाले जङ्गल चाहिँ क्वाइट छ, भर्जिन छ, रियल वाइल्ड लाइफ छ। हाल निकुञ्जमा 10 वटा संरक्षित सहित 55 भन्दा बढी प्रजातिका स्तनधारी, 6 वटा संरक्षित सहित 438 भन्दा बढी पंक्षी, 3 वटा संरक्षित सहित 25 भन्दा बढी घस्रने वन्यजन्तु र 121 भन्दा बढी प्रजातिका माछाहरू पाइन्छन्। यो निकुञ्जको प्रमुख जैविक विशेषता हो। बर्दिया राष्ट्रिय निकुञ्ज वन्यजन्तुका लागि उपयुक्त वासस्थान एवं जैविक विविधताका दृष्टिकोणले निकै नै धनी छ। नेपालमा दोस्रो ठूलो बाघको संरक्षण भएको बर्दिया राष्ट्रिय निकुञ्ज बारासिंगाको लागि पनि दोस्रो प्राकृतिक वासस्थान भएको निकुञ्ज हो। पबै उपत्यकाको हेरिरहँ लाग्ने प्राकृतिक दृश्यले पनि निकुञ्जको आकर्षण झनै बढाएको छ। त्यसैगरी 438 भन्दा धेरै प्रजातिका चराहरू पाइनु यस निकुञ्जको अर्को आकर्षक पक्ष हो। नेपालको संरक्षित सूचीमा रहेका 9 प्रजातिका पंक्षी मध्ये 6 प्रजातिका पंक्षीहरू निकुञ्जमा पाइनुले पनि निकुञ्जको महत्त्व बढाएको छ। घडियाल गुही र डल्फिनको संरक्षणमा प्रभावकारी भूमिका निर्वाह गर्दै आएको यस निकुञ्जमा पदयात्रा, हात्ती सफारी र जीप सफारीबाट सजिलै जैविक विविधताको अवलोकन गर्न सकिन्छ। यस निकुञ्जलाई निकुञ्ज प्रशासनका 83 जना कर्मचारी र करिब 800 नेपाली सेनाले निकुञ्जभित्र 25 वटा पोस्ट खडा गरी निकुञ्जको सुरक्षा गर्दै आएका छन्। कार्यको लागि सुरक्षाको तर्फमा चाहिँ यो नेपाली सेना श्री नरसिंहदल गण चाहिँ करिब 1.5 सालदेखि चाहिँ यहाँ कार्यरत छ र यो संरक्षण कार्यलाई चाहिँ उच्च तरिकाले संरक्षण गर्नको लागि चाहिँ यो बर्दिया राष्ट्रिय निकुञ्जको 968 स्क्वायर किलोमिटरमा चाहिँ हामीले 25 वटा पोस्टहरू तैनात गरिएको छ र ती 25 वटा पोस्टहरूबाट दैनिकी पट्रोलहरू गर्ने, गस्तीहरू गर्ने काम चाहिँ नै यथावत भइ नै रहेको छ। त्यसको अलावा पनि हामीले चाहिँ मिनिमम रेन्ज पेट्रोलहरू जो 2 दिन 1 दिनको यसरी चाहिँ हामीले गरिन्छ भने लङ रेन्ज पेट्रोलहरू पनि हामीले 3 रातसम्म बाहिरै बस्ने गरी अथवा लामो दूरी कभर गर्ने गरिकन चाहिँ पेट्रोलहरू महिनामा घटीमा 2 पटक अथवा कुनै त्यस्तो इन्फर्मेसन हामीलाई प्राप्त भयो भने चाहिँ त्यो इन्फर्मेसनको आधारमा पनि यस्ता किसिमका कारबाहीहरू चाहिँ हामीले सञ्चालन गरेर यो संरक्षण कार्यहरू गरे। त्यसैगरी हात्तीसारका 33 जना कर्मचारी लगायत राष्ट्रिय प्रकृति संरक्षण कोषका कर्मचारीहरू पनि निकुञ्जको संरक्षणमा प्रयासरत छन्। हाल निकुञ्जले स्थानीय मध्यवर्ती क्षेत्रका युवाको परिचालन गरेपछि निकुञ्ज संरक्षणमा ठूलो टेवा पुगेको छ। कस्तो आयो संरक्षणमा स्थानीय युवाहरूको चाहिँ ठूलो जमात यसमा समाहित भएको छ र उहाँहरूले जुन किसिमको एउटा हिम लिएर आउनुभएको छ, जुन एउटा लहर लिएर आउनुभएको छ, त्यसले फेरि धेरै ठूलो सकारात्मक असर पारेको छ। खास गरिकन यो चाहिँ हाम्रो गेरुवा नदी तटीय क्षेत्रमा यहाँ चाहिँ गोला, मनाउ, पशुपतिनगर, पाताभार, यता सूर्यपटुवा, ठाकुरद्वारा र नेउलापुर गाविसमा अहिले चाहिँ युवा परिचालन अभियानका उपसमितिहरू गठन भएर उहाँहरू सक्रिय रूपमा कार्यरत हुनुहुन्छ। 900 भन्दा बढी सदस्यहरू त्यसमा आबद्ध हुनुभएको छ। त्यसैगरी विगत लामो समयदेखि प्रकृति पथ प्रदर्शकहरू, महिला वातावरण समूह, इको क्लब लगायतका समूहहरू पनि निकुञ्जको संरक्षणमा प्रभावकारी भूमिका निर्वाह गर्दै आइरहेका छन्। बर्दिया राष्ट्रिय निकुञ्ज टुरिज्मको लागि एकदम महत्त्वपूर्ण छ। हामीले पर्यटकहरूलाई एकै दिनमा पनि बाघ, हात्ती, गैंडा, डल्फिन जस्ता दुर्लभ वन्यजन्तुहरू देखाउन सक्छौँ। विगतका समयमा बाघ, गैंडा, हात्ती जस्ता दुर्लभ वन्यजन्तुको चोरी शिकार हुने स्थानहरूमा हाल करिब 900 भन्दा बढी युवाहरू अभियानकै रूपमा लागेपछि चोरी शिकार नियन्त्रण भई वन्यजन्तुको सङ्ख्या बढ्दो छ। त्यसैगरी निकुञ्जमा अवैध चोरी शिकार गर्नेहरू क्रमशः पक्राउ पर्न थालेका छन्।
निकुञ्जका वन्यजन्तुले पुर्याउने मानवीय तथा भौतिक क्षतिका कारण निकुञ्ज र स्थानीय मध्यवर्ती क्षेत्रका जनताको बीचमा हुने द्वन्द्व कम गर्न निकुञ्जले थुप्रै प्रयासहरू थालेको छ। वन्यजन्तुले मानवीय तथा भौतिक क्षति नपुर्याओस् भन्नका लागि मध्यवर्ती सामुदायिक वनमा विद्युतीय तारबार गर्ने, वन्यजन्तुले क्षति नपुर्याउने खालको मेन्था, क्यामोमाइल जस्ता खेतीतर्फ कृषकहरूलाई आकर्षित गर्ने, मध्यवर्ती क्षेत्रमा जनचेतनामूलक सडक नाटक, अन्तर्क्रिया लगायतका थुप्रै क्रियाकलापहरू गर्दै आएको छ, जसका कारण स्थानीय जनताहरू असहाय, टुहुरा वन्यजन्तु फेला परेमा निकुञ्जमा ल्याई बुझाउने गर्दछन्। निकुञ्जले त्यस्ता टुहुरा वन्यजन्तुको पालन पोषण समेत गर्ने गर्दछ। त्यस्तै निकुञ्जले नदीमा बगेर जाने काठहरू उपभोक्ता समिति मार्फत सङ्कलन गरी वितरण गर्ने, वन्यजन्तुले पुर्याउने मानवीय तथा भौतिक क्षतिको राहत उपलब्ध गराउने जस्ता कार्यले पनि मध्यवर्ती क्षेत्रका जनतासँग सुमधुर सम्बन्ध बनाएको छ। निकुञ्जले विगतको समयमा वन्यजन्तुको चोरी सिकारीका लागि प्रयोग हुने बन्दुकहरू ठूलो मात्रामा पटक पटक गरी बरामद गरेको छ। निकुञ्जको मध्यवर्ती क्षेत्र घोषणा भएपछि सुर्खेत जिल्लामा पर्ने लेखपराजुल, हरिहरपुर र तरङ्गा गाविसबाट चोरी सिकारीका लागि प्रयोग गरिने 132 थान बन्दुकहरू बरामद गर्न सफल भयो। निकुञ्जले निकुञ्ज संरक्षणका लागि थुप्रै प्रयासहरू थालेको भए पनि आगलागी र अवैध चोरी सिकार मुख्य चुनौतीका रूपमा रहेका छन्। विश्वमै अति दुर्लभ पाटेबाघ नेपालका विभिन्न ठाउँहरूमा पाइन्छ। विशेष गरी नेपालको चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, शुक्लाफाटा वन्यजन्तु आरक्ष र पर्सा वन्यजन्तु आरक्षमा मात्र बाघ पाइन्छ। 4 वर्ष अगाडि गरिएको बाघको अनुगमनले नेपालमा 155 वटा वयस्क बाघहरू रहेको देखाए पनि हाल नेपालमा बाघको सङ्ख्या बढेको अनुमान छ। बर्दिया राष्ट्रिय निकुञ्जमा 2065 सालमा गरिएको बाघ अनुगमनले जम्मा 18 वटा वयस्क बाघ भएको तथ्याङ्क थियो भने 2069 सालमा क्यामेरा ट्र्यापिङ प्रविधिबाट गरिएको बाघ अनुगमनले 4 वर्षभित्र बाघको सङ्ख्या दोब्बर वृद्धि भई 37 वटा वयस्क बाघ भएको देखाइएको छ। बाघ अनुगमनका धेरै प्रक्रियाहरूमध्ये क्यामेरा ट्र्यापिङ प्रविधि सजिलो र भरपर्दो छ भने खर्चिलो पनि उत्तिकै मात्रामा छ। 32 जना मान्छे झन्डै तपाईको 70 दिन जङ्गलमा बसे, उनीहरूको खानाको खर्च भयो, त्यसपछि गाडीबाट लाने ल्याउने गाडीको खर्च, बिट्टी खर्चिलो छ। क्यामेरा 65 वटा त कारणले 65 जोडी क्यामेरा, अब एक हिसाबले अब महँगै भन्नुपर्छ। 4 वर्षभित्र बाघको सङ्ख्यामा दोब्बर वृद्धि हुनुले पनि निकुञ्जका कर्मचारी, सुरक्षाकर्मी र स्थानीय युवाको संरक्षणमा उल्लेख्य भूमिका रहेको प्रष्ट देखिन्छ। विशेष गरी बाघको अनुगमन कार्य हामीले विभिन्न तरिकाहरूले गर्छौँ। त्यसमध्ये क्यामेरा ट्र्याप पनि एउटा प्रविधि हो र बाघको इन्डाइरेक्ट काउन्टमा हामीले पगमार्कहरू लिएर त्यसपछि गएर उसलाई डाइरेक्ट काउन्ट गरेर पनि, अर्को चाहिँ डिएनए एनालाइसिस गरेर हरेक जनावरको, हरेक इन्डिभिजुअलको डिएनए फेरि डिफ्रेन्ट हुने भयो हुनाले बाघमा पनि त्यो लागु हुन्छ। त्यो एउटा प्रविधि भयो। त्यो अलिकता अलि हाइटेकवाला परेको हुनाले हामीले विशेष गरी फिल्डमा गर्दा क्यामेरा ट्र्यापै युज गर्छौँ। दुईवटा क्यामेरा ट्र्यापहरू राखेर त्यसबाट बिचबाट बाघहरू पास हुन्छ। बिरालो परिवारको सबैभन्दा ठुलो बलियो जनावर हो बाघ। भाले बाघको तौल 180 देखि 230 किलोग्राम
र पोथीको 136 किलोग्रामसम्म तौल हुन्छ। भाले बाघको सरदर लम्बाइ 2.9 मिटरसम्म हुन्छ भने पोथीको 2.4 मिटरसम्म हुन्छ। त्यस्तै बाघको उचाइ 0.9 देखि 1.1 मिटरसम्म हुन्छ। भाले बाघ 4 देखि 5 वर्ष र पोथी बाघ 3 देखि 4 वर्षको उमेरमा प्रजनन योग्य हुन्छन्। करिब 104 देखि 106 दिनको गर्भधारण अवधिमा प्राय फेब्रुअरी र मे महिनामा बाघले बच्चा जन्माउने गर्दछ। 5 मिटरसम्म उफ्रन सक्ने बाघ प्राय प्रशस्त आहारा भएको घना जङ्गल, झाडी, अग्लो घाँस र पानी भएको क्षेत्र मन पराउँछ। भाले बाघले करिब 22 वर्ग किलोमिटर क्षेत्र र पोथी बाघले 12 वर्ग किलोमिटरसम्म क्षेत्र आफ्नो नियन्त्रणमा राखेर बस्दछन्। मांसाहारी प्राणी भएकोले बाघको प्रमुख आहारा मृग र बँदेल भए पनि बाघले चित्तल, जरायो, लगुना जस्ता मृग प्रजातिका साथै नीलगाई, बँदेल, बाँदर, दुम्सी, खरायो र मयूरको समेत शिकार गर्ने गर्दछ। एउटा बाघलाई 1 वर्षमा करिब 50 वटासम्म आहाराजन्य प्रजातिहरू आवश्यक पर्दछन्। बाघले आहाराजन्य वन्यजन्तुको कमी भएपछि मात्र घरपालुवा जनावरहरूको आक्रमण गर्ने गर्दछ। त्यसैले पनि बाघको आहाराको कमी हुन नदिनका लागि मृगजन्य वन्यजन्तुको संरक्षण गर्नुपर्दछ। बाघ 10 दिनसम्म नखाइकन बस्न सक्दछ भने बाघले आफ्नो इलाकाभित्रका कुल आहारा प्रजातिमध्ये 9 देखि 11% मात्र शिकार गर्दछ। यसले आहाराको पछाडि वा दायाँ बायाँबाट अग्लो घाँस वा झाडीमा लुकेर आक्रमण गर्ने गर्छ। बाघ चाहिने कुनै पनि एनिमलको टप सबैभन्दा ठुलो कार्निभोरस, टप कार्निभोरस हो। बाघको संरक्षण भएपछि जति पनि यो भनौँ न प्रकृतिभित्र रहेका अरू शाकाहारी वन्यजन्तुहरू छन् अथवा मांसाहारी वन्यजन्तुहरू छन्, यिनलाई चाहिँ एउटा व्यवस्थित गर्नको लागि यो एउटा सिस्टमलाई राम्रोसँग सञ्चालन गर्नलाई सबभन्दा पहिला चाहिँ टप कार्निभोरसको जरुरत हुन्छ र प्रकृतिलाई सुहाउने खालका हेल्दी र प्रकृतिसँग कसरी बाँच्न सक्नुपर्छ भन्ने कुरा जानेका वन्यजन्तुहरू हुन्छन्। यदि बाघ यहाँ नहुने हो भने कुनै जनावर चाहिँ एकदम म्याक्सिमम बढ्ने र कुनै जनावर त्यसको कारणले गर्दा विस्थापित हुने त्यस्तो अवस्था चाहिँ सिर्जना हुनसक्छ। त्यसो भएर कुनै पनि इकोसिस्टममा चाहिँ टप कार्निभोरसको संरक्षण गर्नलाई नितान्त आवश्यकता छ। त्यसो भएर यो सबै कुरा व्यवस्थापनलाई आज यति यो किसिममा राम्रो यो व्यवस्थापन भएको सबैलाई चासो रहेको कारण के छ भनेदेखि बाघ भएकै कारणले हुन गएको हो। त्यसैले बाघ संरक्षण हाम्रो यो क्षेत्रको लागि चाहिँ मात्रै नभएर संसारकै लागि अति महत्त्वपूर्ण छ। बाघको संरक्षणले पर्यटनको माध्यमबाट आर्थिक स्तरमाथि उठाउन, बाघको वासस्थानबाट मानिसका लागि सृजना हुने प्राकृतिक स्रोतहरू, जीवन प्रणाली बीचको सम्बन्धलाई स्थापित गर्न, बाघको वासस्थानले कार्बन प्रशोचन, जलवायु सन्तुलन, निषेचन सेवा, प्राकृतिक प्रकोप नियन्त्रण, जडीबुटीहरूको अणुवांशिक विविधता र जैविक विविधताको विकास जस्ता महत्त्वपूर्ण मानव उपयोगी सेवाहरू प्रदान गर्दछ। साथै हाम्रा सन्ततिहरूले पनि प्रत्यक्ष रूपमा बाघलाई देख्न पाउने वातावरणका लागि पनि बाघको संरक्षण गर्नु हामी सबैको दायित्व हो।